को साथमा अनुश्री सप्लायर्स भरतपुर 10 वीरेन्द्र कैंपस रोड सिनर्जी चोक भरतपुर प्रोप्राइटर अर्जुन आचार्य मोबाइल 9845917553 र 9845178850 द टाउन सेन्टर मार्केट सही चोक त्रिमूर्ति रेडियो सर्भिस अगाडि द टाउन सेन्टर मार्केट यही हो ब्रजर रंग मैजिकल अफर बम्पर मा कार 1 लाख सम्म क्यास दिने मौका रंग सजिन्छ मनमा पुरानो माडी ज्वेलर्स गहत्रा सुनचादी पसल सही चोक नारायणगढ केसी विकास बैंक तल मोबाइल 9850 48 154 9850 31 144 98 454 66 93 प्रोप्राइटर धनराज गहत्राज तपाईको संतुष्टि नै हाम्रो चाहना इजी डकुमेन्टेसन एन्ड हाई भिजा सक्सेस रेट भिजिट अस टुडे नो मोर Hanami International Education Private Limited, Birendra Campus Gate, Chitwan. Phone 056-525-528. Always one step ahead. विकासमा हाम्रो अभियान नमस्कार देशको खबरमा तपाईलाई स्वागत छ म पुनम गौतम देशको खबरको सुरुवात गरौ मुख्य खबरका शीर्षकहरुबाट एमाले र माओवादी केन्द्रका शीर्ष नेताद्वारा प्रधानमन्त्री देउवालाई चुनावबाट भाग्ने बहाना नखोज्न चेतावनी प्रधानमन्त्रीद्वारा निर्वाचन आचार संहिता विपरीत आफूले कुनै पनि गतिविधि नगर्ने प्रतिबद्धता भरतपुर आँखा अस्पतालमा आँखाको नानी सङ्कलन केन्द्र स्थापना गरिने नेपाल आँखा बैङ्कमा यहाँ सङ्कलित आँखाको नानी राख्ने सम्झौता प्रदेश र प्रतिनिधि सभा चुनाव नजिकै गर्दा जिल्लामा राजनैतिक सहलपहल बढ्दै माओवादी केन्द्रका अध्यक्ष दाहाल क्षेत्र नम्बर 3 प्रतिनिधि सभा चुनावमा उम्मेदवार बन्ने पक्का र शरद बेसवाकरले विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्ध हुने खेल गुमाउने सम्भावना अर्को वर्ष रसियामा हुने विश्वकपमा अहिलेसम्ममा 23 टिमको छनौट तपाईको राम्रो घरमा हाम्रो सजावट अनुश्री सप्लायर्स भरतपुर 10 वीरेन्द्र क्याम्पस रोड हामी कहाँ घर सजावटका विभिन्न सामानहरू पर्दा कार्पेट कुसन म्याट्रेस कुसन कभर तन्ना डोरमेट दिवान सेट ब्ल्याङ्केट सिरक डस्ना सोफा कभर इन्डियन चाइनिज तथा नेपाली पर्दा डाइनिङ टेबलका साथै प्लास्टिकको टेबल कुर्सी गमला प्लास्टिकका पाइप साथै विभिन्न किसिमका झुलहरू पाइन्छ पुनश्च आफ्नै सिलाइ बुनाइका साथै होम डेलिभरीको पनि सुविधा छ तपाईको सुन्दर घरमा हाम्रो सुन्दरता अनुश्री सप्लायर्सको प्रतिबद्धता थप जानकारीको लागि अनुश्री सप्लायर्स भरतपुर 10 वीरेन्द्र क्याम्पस रोड सिनर्जी चोक भरतपुर प्रोप्राइटर अर्जुन आचार्य मोबाइल 9845917553 र 9845178850 रंग मैजिकल अफर ब्रजर ले घर रंगाउँदा पाउनुहोस् 100 स्क्वायर फिट सिल्क इल्युजन पक्का र ब्रजर एक्सपीरियन्स रंगाउँदा सिल्क इल्युजन को साथमा पाउनुहोस् पर्सनल फ्यान मोबाइल फोन टोस्टर इलेक्ट्रिक केटल वा सैंडविच मेकर र बम्पर मा कार 1 लाख सम्म क्यास दिने मौका रंग सजिन्छ मनमा यू आर क्याश सरकार घरमा द टाउन सेन्टर मार्केट सही चोक त्रिमूर्ति रेडियो सर्भिस अगाडि द टाउन सेन्टर मार्केट
तपाईलाई आवश्यक सम्पूर्ण सामानका लागि बजार चाहर्नु पर्ने समस्यालाई मुक्त गर्नका लागि लेडिज तथा जीन्सका ब्रान्डेड कपडाहरूको फेन्सी पसल, कुर्ता सरवाल, जुत्ता चप्पल, ब्याग, सुनचाँदी पसल, इलेक्ट्रिक पसल, धागो चुरा, लेडिज टेलर, ब्युटी पार्लर, रेस्टुरेन्ट, क्याफे, वित्तीय संस्था तथा अन्य पसलहरू द टाउन सेन्टर मार्केटमा खुलिसकेको छ। पुनश्च प्रशस्त पार्किङको व्यवस्था। सम्पर्क द टाउन सेन्टर मार्केट सही चोक त्रिमूर्ति रेडियो सर्भिस अगाडि द टाउन सेन्टर मार्केट। अब खबर विस्तारमा। नागरजुङ नगरपालिका वडा नम्बर 3 फेला परेको एक व्यक्तिको शवको अनुसन्धानमा जुटेको प्रहरीले सो हत्या सुन तस्करीका कारण भएको तथ्य फेला पारेको छ। सोह्र असोजमा महानगरीय अपराध महाशाखाले रसुवा पार्वती कुण्ड नगरपालिका 3 स्थायी घर भएका गगन लामाको शव फेला पारेको थियो। जसको दाहिनेपट्टि ढाडमा छुरी प्रहार गरिएको थियो। धारिलो हतियार प्रयोग गरी भएको गगनको हत्याको अन्त्यमा भने रसुवाको केरुङ नाका हुँदै काठमाडौँ भित्राएको 18 केजी अवैध सुनको ओसार पसारसँग जोडिएको देखिन्छ। गत असार 2 चिनिया नागरिक बोई र तेन्जिङले रसुवा गोसाई कुण्ड गाउँपालिका 1 लाक्पा ग्यालजेन तामाङलाई 18 केजी सुन काठमाडौँ पुर्याउने जिम्मा दिएका थिए। ग्यालेजले भने आफूले पाएको जिम्मेवारी फुपूको छोरा कीर्ति भने छिरिङ तामाङ, लिङजोत भन्ने तामाङ, पासाङ तामाङ र गगन लामालाई सुम्पेका थिए। सुन लिएर काठमाडौँ आएका 3 सुन बोकेका गगन लामा आफ्ना साथीहरूको सम्पर्क बाहिर रहेका थिए। सुटुक्क हिँडेका गगनले 18 केजी सुन काठमाडौँमा ल्याएर सुन लिने भनिएका व्यक्तिलाई नै दिएका थिए। बाँकी रहेको 8 केजी सुन भने गगनले आफैसँग राखेर गुण्डाहरूले लुटेर लगेको बताएका छन्। सुन धनी र अन्य साथीहरूले निरन्तर पिछा गरेपछि लामाले 2 केजी सुन भने सुन धनी तेन्जिङलाई नै फिर्ता गरेका थिए। बाँकी 6 केजी सुन दिने भनिएको व्यक्तिलाई पनि नदिएपछि र सम्पर्क बाहिर बसेपछि सुन पुर्याउने जिम्मा पाएकाहरूले नै लामाको हत्या गरेको निष्कर्ष प्रहरीले निकालेको छ। प्रहरीले लामाको हत्या अभियोगमा रसुवा घर भएका लाक्पा तामाङ, रसुवा गोसाई कुण्डका लाक्पा ग्यालजेन कीर्ति भने छिरिङ लामा, सबिन थोकर र सिन्धुपाल्चोक बोटेको सी गाउँपालिका 9 घर भएका प्रकाश साकेलाई पक्राउ गरेको छ। नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर चुनावबाट भाग्ने बहाना नखोज्न चेतावनी दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डले आज प्रधानमन्त्री देउवालाई भेटेर निर्वाचन आचार संहिता विपरीत मन्त्री परिषद हेरफेर नगर्न समेत सुझाएका छन्। लामो समयदेखि प्रधानमन्त्रीले शीर्ष तहमा छलफल नगरेको तर बाहिर चुनावबाट भाग्ने बहाना खोजेको चर्चा चलेपछि आफूहरूकै पहलमा 3 बैठक डाकिएको एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले बताउनु भएको छ। कङ्ग्रेस चुनावबाट भाग्ने बहाना खोजिरहेकाले प्रधानमन्त्रीलाई त्यसबाट हुन सक्ने संवैधानिक र राजनैतिक सङ्कटबारे सचेत गराएको उहाँले बताउनु भएको छ। जवाफमा प्रधानमन्त्री देउवाले मङ्सिर 10 र 21 निर्धारित निर्वाचन कुनै पनि हालतमा तलमाथि नहुने बताउनु भएको छ। प्रधानमन्त्रीले निर्वाचन आचार संहिता विपरीत आफूले कुनै गतिविधि नगर्ने प्रतिबद्धता जनाएको वार्तामा सहभागी एमाले नेता नेमाङले बताउनु भएको छ। वामपन्थी नेताहरूले चुनावको मुखमा मन्त्री परिषद हेरफेर नगर्न चेतावनी समेत दिएका छन्। नेताहरूले सम्बन्धित दलको सिफारिस बिना मन्त्री हटाउन नपाउने संवैधानिक व्यवस्था रहेको प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी ऐनबारे 3 शीर्ष नेताहरूको बैठक शुक्रबार बस्ने भएको छ। पवित्र तीर्थस्थल देवघाट धाममा बाँदर आतंक बढेको छ। बाँदरले दैनिक 2-3 वृद्ध वृद्धाहरूलाई घाइते समेत गरेको छ। बाँदर नियन्त्रणका लागि पहल गरिदिन सरकारसँग माग गरिएको छ। बाँदरले मानिसहरूलाई आक्रमण गर्ने खाइरहेका कुरा खोसेर लगिदिने, घरभित्र पसेर पकाएको तथा भण्डारण गरिएको खाना खाद्यान्न खाइदिने, पसलबाट किनेर ल्याउँदै गर्दा बाटोबाटै
लगिदिने जस्ता समस्या बढेर गएपछि स्थानीय वासीहरूले हैरानी बेहोर्दै आएका छन्। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलका अनुसार बाँदर आतंक साह्रै नै बढेर गएपछि वन मन्त्रालयमा नियन्त्रणका लागि आग्रह गरिएको छ। मन्त्रालयले देवघाट क्षेत्रमा पर्ने चितवन, नलप्रास र तनहुँ जिल्लाका वन प्रमुखहरूलाई बाँदर नियन्त्रण गर्न कसरी सकिन्छ भन्ने विषयमा राय समेत मागेको बताउनु भएको छ। पौडेलले वन मन्त्रीले बाँदर नियन्त्रणका लागि काम थाल्न भनेपछि प्रक्रिया अगाडि बढाएको समेत जानकारी दिनुभएको छ। गलेश्वर आश्रम देवघाटका प्रबन्धक महेन्द्र प्याकुरेलका अनुसार वृद्धाश्रममा रहने र स्नानका लागि आउने भक्तजन बाँदरबाट निकै आतंकित बनेका छन्। उहाँले खाइरहेको खाना बाँदरले उठाएर लैजाने र दैनिक दुई तिनजना वृद्ध वृद्धाहरूलाई बाँदरले घाइते बनाउने गरेको समेत जानकारी दिनुभएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरका प्राध्यापक डाक्टर कृष्ण काफ्लेका अनुसार बाँदरको प्रजनन 4-5 वर्षमा हुने गर्दछ। 160 दिनमा बच्चा जन्माउने गर्दछ। एकपटकमा प्राय एउटा मात्रै बच्चा जन्माउने भए पनि पुनः छिट्टै गर्भधारण गर्नाले यसको संख्या निकै छिटो वृद्धि हुने उहाँले बताउनु भएको छ। विश्व खबरमा बपालो जनआवाजको पोल्ट्री तथा पोल्ट्रीजन्य वस्तुहरू बोक्ने गाडीका चालकहरूले ओभरटेक र ओभर स्पिड गरेर सवारी चलाउने गर्दछन्। त्यसका लागि ट्राफिकले विभिन्न चेतनामूलक कार्यक्रमहरू लागू गरेको छ। शिक्षा र चेतनाको कमीको कारण गाडीको स्पिड बढाएको स्वयं चालकहरूले बताएका छन्। ट्राफिकको आदेशमूलक चिन्हको प्रयोग गर्न आग्रह गर्दै ट्राफिक प्रहरीले सवारी चलाउँदा निश्चित दूरी कायम गरी चलाउन सचेत गराएको छ। सार्वजनिक जनचासोको विषयमा जनआवाज विश्व हाम्रो सरकार अन्तर्गत रहेर हामीले ट्राफिक सचेतनामूलक कार्यक्रम चालकहरूका लागि कतिको आवश्यक छ भने स्वयं चालक तथा सहचालकहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार आजको जनआवाजमा। हामीलाई यो जुन ट्राफिक सचेतना कार्यक्रम हाम्रो लागि ठुलो आवश्यकता हो। हामी नेपालको जुनसुकै कुनामा पनि जानुपर्ने अवस्था छ। हामीले त्यसै कारणले हामीले यस सचेतनाको लागि हामीले ठुलो यो हामीले उ लिएको छौँ, एउटा गौरव लिएको छौँ। हामीले सिक्नुपर्ने शिक्षाहरू हामीले आफूभन्दा ठुलो अग्रज ट्राफिक सरहरूसँग हामीले लिएका छौँ। हामीले बुझ्ने कुराहरू सबै साथीभाइहरूले सवारी साधन कन्ट्रोलले चलाइदिने भए दुर्घटना कम हुनेछ भन्नुभएको कुरा सही हो। हामी ड्राइभर खलासी के छौँ भने एकदम हिरोपन्थी देखाउँदै हिँड्छौँ। एउटा के छ भने गाडी घोडा यस्तो सबैको छ भने के भने त हामीलाई पनि कस्तो लाग्छ भने जहाँ हामी गाडी कुदाउँदै गर्छौँ हामी निन्द्रा हुन्छ, जुन ठाउँमा ट्राफिक हुन्छ नि त्यो ठाउँमा हामीलाई एकदम महसुस हुन्छ कि एकदम खुल्ला निन्द्रा हराउने एकदम महसुस हुन्छ। अनि एकतर्फ ट्राफिकहरू भएको एकदम खुसी हो मेरो लागि है, अरूको जस्तो सुकै भए पनि मेरो लागि चाहिँ ट्राफिकहरू भएको एकदम खुसी हो। ट्राफिकले अहिले जुन सल्लाह दिनुभयो त्यो चाहिँ एकदम राम्रो तरिकाले सबैलाई चित्त बुझ्ने एकदम राम्रो सल्लाह दिनुभयो। सरहरूले जति सम्झाउनु भयो त्यो हाम्रो लागि धेरै ठुलो राम्रो सचेत गर्नुभयो। यति हाम्रो चालकहरूको लागि धेरै आवश्यक छन्। जाम परेको बेला ओभरटेक गरिरहनुभएको बेला ट्राफिकहरू भइदियो अरू गाडी रोकेर अगाडि बढाउनुपर्छ, हामी गन्तव्य स्थलमा पुग्न सकिन्छ। फिलहाल माल साल बोकेर गएको जाममा परेर माल ड्यामेज आउन सकिन्छ, टाइममा पुऱ्याउनु पर्छ, टाइममा पुगेन भने फिर्ता गर्न सकिन्छ। त्यसै कारणले अब कोही कोही बेला बाई मिस्टेक ओभरटेक गरेर जानुपर्छ। त्यसै यसै कारणले ट्राफिकमा कोही बेला हाम्रो पनि फल्ट आउन सक्छ, त्यसमा चाहिँ अब हामी गल्ती स्वीकार्छौँ। अरू पनि गल्ती गरेको बेला ट्राफिकले हेरेर नहेरे जस्तो गरेको हुन्छ, त्यतिखेर नै अब उनीहरूको पनि कमजोरी केही हुनसक्छ। ट्राफिक चेतना आवश्यक छ साँच्चै नै हुने, अब कुदाउनै पर्ने हुन्छ, कुखुरा मर्ने हुन्छ। अब ढिलो गयो भने कुखुरा झर्दैन भोलि, कुखुरा अब ढिलो मऱ्यो भने साउले कराउँछ, टाइममा पुग्न पाउँदैन, त्यही भएर कुदाउनु पर्छ क्या। हामीले चाहिँ ओभरटेक गर्दाखेरि विचार गरेर ओभरटेक गर्नु पऱ्यो, लाइन हेरेर ओभरटेक गर्नु पऱ्यो। अब त्यही सिक्यो, धेरै कुराहरू सिक्यो आज आज चाहिँ त्यो दिनदेखि कुरा गर्नु पऱ्यो नि। अब बिस्तारै बिस्तारै लाइनमा ल्याउनु पऱ्यो, अब जति पहिला जस्तो गऱ्यो नि अब त्यो बिस्तारै अब लाइनमा ल्याउनु पऱ्यो नि। हामी चालकहरूलाई ट्राफिकको अब त्यो मेन पालनहरू एकदम गर्नुपर्छ। प्रमाणित
छोरी पर्सा टाढी सबैतिर घुम्नुहुन्छ। हामीले त बुझिन्छ, बुझिले गरिन्न, नबुझ्नेले साह्रै नै गरिन्छ। त्यो जाम भएको बेलामा नि गएर अगाडि गएर बसिन्छ, पछाडि नै बस्नु पऱ्यो। उनीहरूको उनीहरू कति घन्टा भइसक्यो बसेको, अनि उनीहरूलाई रिस उठिहाल्थेन अगाडि गएर बस्दा। ढोकोकै ड्राइभरहरू त्यस्तै हुन्छ, सबै बुझ्ने हुँदैन, अवस्था हुन्छ। अब कोही ठाउँमा फेरि कस्तो गर्छ कि यहाँ, यही ट्राफिकले हामीलाई कस्तो पनि गर्छ कसरी भन्ने, कोही ठाउँमा के गर्छ, माग्छ दिएन भने भिडबुक राखिदिन्छ, समातेर ल्याउने गर्छ, के भन्ने। जनआवाज पछि बाँकी खबर। चिकित्सा शिक्षा सुधारको माग राख्दै आमरण अनसन र डाक्टर गोविन्द केसीले सरकारसँग वार्ता गर्ने 51 सदस्यीय वार्ता टोली गठन गर्नुभएको छ। 13 पटक आमरण अनसन बस्नुभएका डाक्टर केसीसँग वार्ता गर्नु भन्दै सरकारले सचिव स्तरीय 3 सदस्यीय वार्ता टोली गठन गरे लगत्तै केसीले आफ्नो तर्फबाट पहिलो चरणमा 51 सदस्यीय वार्ता टोली गठन गर्नुभएको हो। डाक्टर केसीले आफ्नो मागलाई समर्थन गर्ने सबै नेपालीको साथ लिएर सरकारसँग वार्ता गर्नुपर्ने धारणा राख्नु भएको छ। सरकारको नियम आम सर्वसाधारण नागरिकको हितमा नभएको भन्दै देशभरबाट सबै नेपाली एकजुट भई लुटतन्त्र विरुद्ध जुट्न समेत केसीले अपिल गर्नुभएको छ। यो लडाईँ लामो भएकाले पहिलो चरणमा 51 सदस्य वार्ता टोली बनाइएकोमा दोस्रो चरणमा 77 जिल्लाकै प्रतिनिधित्व हुने गरी यसलाई विस्तार गरिने बताइएको छ। दुर्गम र विकट क्षेत्रको प्रतिनिधित्व हुने गरी वार्ता टोलीमा संलग्न हुन चाहने जो कुनै नेपालीलाई समेत डाक्टर केसीले सम्पर्कमा आउन आह्वान गर्नुभएको छ। वार्ता टोलीमा यसभन्दा अघि वार्तामा सहभागी हुँदै आउनुभएका चिकित्सक र नयाँ युवाहरू सम्मिलित रहेका छन्। डाक्टर केसीले उठाएको आन्दोलन अब हरेक गाउँ, टोल, जिल्ला जिल्लामा फैलाउने अभियानले सुरु भएको सोलिडारिटी फर डाक्टर केसी अलायन्सका तर्फबाट जारी वक्तव्यमा भनिएको छ। मौसमी रुघाखोकीले 17 जनाको मृत्यु भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार अक्टोबर महिनासम्म 3101 जना बिरामीको जाँच गर्दा 1291 जनामा मौसमी रुघाखोकी देखिएको थियो। यसमध्ये 17 जनाको मृत्यु भएको हो। महाशाखाका निर्देशक डाक्टर भीमाचार्यका अनुसार मृत्यु भएका मध्ये 9 जनामा अन्य रोग पनि रहेको थियो। काठमाडौँ लगायत देशका अन्य जिल्लाहरूमा मौसमी रुघाखोकी इन्फ्लुएन्जा भाइरसका बिरामीको सङ्ख्या बढेको थियो। इन्फ्लुएन्जा भाइरस टाइप एको H1N1 भाइरसबाट गत साउन भदौमा सङ्क्रमित बिरामीको सङ्ख्या 806 रहेको थियो। निर्देशक आचार्यले मौसमी रुघाखोकी कुनै पनि समय फैलन सक्ने भएकाले यसबाट हमेसा सतर्क रहनुपर्ने बताउनु भएको छ। रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा यो भाइरस छिटो सङ्क्रमण हुने भएकाले रुघाखोकी लाग्नासाथ उपचार गराउन उहाँले आग्रह गर्नुभएको छ। सामान्य मौसमी रुघाखोकी भएकाले धेरै डराउनु पर्ने नभए पनि सतर्क हुनुपर्ने जटिलता भएमा मृत्यु हुने खतरा बढी हुने उहाँको भनाइ छ। विगतमा सुँगुरबाट H1N1 भाइरस सर्दै आएको थियो। अहिले यसले आफ्नो रूप परिवर्तन गरेको छ। सिजनल इन्फ्लुएन्जा H1N1 कमजोर व्यक्तिलाई आक्रमण गरी छोटो समयमा दुवै फोक्सोमा खराबी ल्याउने गरेको शुक्रराज ट्रपिकल तथा सर्वा रोग अस्पताल टेकुका डाक्टर शेरबहादुर पुलले बताउनु भएको छ। केही वर्ष यता H1N1का बिरामीको सङ्ख्या निरन्तर वृद्धि भइरहेको छ। शुक्रराज ट्रपिकल तथा सर्वा रोग अस्पतालमा मात्रै दैनिक 10-15 जना रुघाखोकीका बिरामीहरू आउने गरेका छन्। डाक्टर पुलले H1N1 भाइरसको जिनमा परिवर्तन आई कडा रूपमा देखिन थालेको बताउँदै टेमी फ्लु माग औषधि चलाउँदा पनि काम नगरेको जानकारी दिनुभएको छ। बिरामीमा निमोनिया देखिने गरेको छ। खास गरी मौसम परिवर्तन हुने समय, गर्मी सकेर बर्खा लाग्ने समय, बर्खा सकेर शरद ऋतु लाग्ने समय, जाडो सकेर वसन्त लाग्ने समय देखिने भए पनि पछिल्लो समयमा सिजनल इन्फ्लुएन्जा भाइरसका संक्रमित देखिने गरेका छन्। क्षयरोग भएका, श्वास प्रश्वासको रोग भएका, मुटु मोटोपन, धुम्रपान तथा मद्यपान गर्ने, दम मधुमेह, मृगौलाले काम गर्न छाडेका, डायलासिस गरिएका, 65 वर्षभन्दा बढी उमेरका व्यक्ति र 5 वर्ष मुनिका बालबालिका, गर्भवती महिला यस्ता समूहको उपचारमा खटिने स्वास्थ्य कर्मी संक्रमणको उच्च जोखिममा रहेको निर्देशक आचार्यले जानकारी दिनुभएको छ। विश्व खबरमा पालो भएको छ विज्ञापनको। विज्ञापनमा जानु अघि मुख्य खबरका शीर्षकहरू।
नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूद्वारा प्रधानमन्त्री देउवालाई भेटेर चुनावबाट भाग्ने बहाना नखोज्न चेतावनी। प्रधानमन्त्रीद्वारा निर्वाचन आचार संहिता विपरीत आफूले कुनै पनि गतिविधि नगर्ने प्रतिबद्धता। बाकुरा आँखा अस्पतालमा आँखाको नानी सङ्कलन केन्द्र स्थापना गरिने। नेपाल आँखा बैङ्कमा यहाँ सङ्कलित आँखाको नानी राख्ने सम्झौता। प्रदेश र प्रतिनिधि सभा चुनाव नजिकै गर्दा जिल्लामा राजनैतिक चहल पहल बढ्दै। माओवादी केन्द्रका अध्यक्ष दाहाल क्षेत्र नम्बर 3 प्रतिनिधि सभा चुनावमा उम्मेदवारी बन्ने पक्का। र शरद बेस्वाकरले विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्ध हुने खेल गुमाउने सम्भावना। अर्को वर्ष रसियामा हुने विश्वकपमा अहिलेसम्ममा 23 टिमको छनौट। विगत 2 दशकदेखि नारायणगढमा तपाईहरूको सेवामा समर्पित माडी ज्वेलर्स सम्पूर्ण ग्राहकहरूलाई स्वागत गर्दछ। सुनमा शुद्धता तथा आधुनिक गहनाको लागि हामीलाई सम्झनुहोस्। पुरानो माडी ज्वेलर्स गहत्रा सुनचारी पसल सही चोक नारायणगढ कृषि विकास बैंक तल। हामी कहाँ सुन चाँदी र डायमन्डका कारोबार गरिनुको साथै सुनको रानीहार, चन्द्रहार, नेकलेस, रामलीला झुम्का, मिनीहार, चन्द्रमा औठी, नौगेडी जन्तर, मंगलसूत्र बाला, तिरहरी बिन्दी, सिक्री चाँदीको टिकादानी लगायत अर्डर अनुसारको आधुनिक डिजाइनको गरगहना पाइन्छ र डायमन्डको पनि कारोबार गरिन्छ। माडी ज्वेलर्स नै किन, 24 क्यारेटको शुद्ध सुनका आकर्षक गहना पाइने, अर्डर अनुसारको आधुनिक डिजाइनको गहना पाइने, सुनमा शुद्धता र कम नोक्सानको ग्यारेन्टी गरिने, पुराना गहनासँग नयाँ गहना साटिने, राशि अनुसारको पत्थर पाइने, वेशभूषा अनुसारको गहना तयार गरिने, फराकिलो ठाउँ र सुरक्षा गार्ड सहित पार्किङको व्यवस्था भएको। थप जानकारीको लागि पुरानो माडी ज्वेलर्स गहत्रा सुनचाँदी पसल सही चोक नारायणगढ कृषि विकास बैंक तल। मोबाइल 98550448154, 98454131144, 98454663693। प्रोप्राइटर विज्ञापन पछि बाँकी खबर। प्रदेश र प्रतिनिधि सभा चुनाव नजिकै जाँदा जिल्लामा राजनैतिक चहलपहल बढेको छ। कार्यकर्ता र मतदाता माझ टिकटका आकांक्षी, चुनावी प्रतिस्पर्धा र वाम गठबन्धनको प्रभावबारे कौतूहल देखिन्छ। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल आफै क्षेत्र नम्बर 3 प्रतिनिधि सभा चुनावमा उम्मेद्वार बन्ने पक्का भएपछि चौतारा, चिया पसल र सार्वजनिक कार्यक्रमहरूमा उहाँकै चर्चा चलिरहेको छ। यसअघिको निर्वाचनमा रोल्पा, काठमाडौँ र सिराहाबाट चुनाव लड्नुभएका दाहाल पहिलो पटक गृह जिल्लाबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। जनता रिझाउन उहाँ पटक पटक जिल्ला धाइरहनु भएको छ। माओवादीले क्षेत्र नम्बर 3 दाहाल र 2 रामबहादुर थापाको नाम सिफारिस गरी केन्द्रमा पठाएको छ। 3 क्षेत्र मध्ये 1 भने कसैको नाम सिफारिस नगरिएको जिल्ला इन्चार्ज ईश्वरी भट्टराईले जानकारी दिनुभएको छ। एमालेसँग तालमेल भएपछि सहमति अनुसार 1 क्षेत्रमा उम्मेद्वारको नाम सिफारिस नगरिएको उहाँले बताउनु भएको छ। प्रदेश सभाका लागि अहिलेसम्म कसैको नाम सिफारिस गरिएको छैन। तालमेल भएकाले केन्द्रबाट ठाउँ निक्योल भएर आउनासाथ नाम तोक्न तयार रहेको उहाँको भनाइ छ। कङ्ग्रेसले समानुपातिक र प्रत्यक्ष सहित 274 जनाको नाम सिफारिस गरेर केन्द्रमा पठाएको छ। क्षेत्र र नगरले जति सिफारिस गरेर जिल्लामा पठाए त्यति नै केन्द्रमा पठाएको पाटन जिल्ला सचिव उत्तम जोशीले
नेपाली कंग्रेस जिल्ला सचिव उत्तम जोशीले जानकारी दिनुभएको छ। उहाँले सिफारिसमा परेका स्थानीय तहमा भाग लिएकाहरूको नाम भने हटाइएको बताउनु भएको छ। उहाँका अनुसार क्षेत्र नम्बर एकमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया, राजेन्द्र बुलाकोटी र विमप्रसाद थपलियाको नाम प्रतिनिधि सभाका लागि सिफारिस गरिएको छ। दुई नम्बरमा शिक्षा राज्य मन्त्री सचनाथ अधिकारी, दीर्घमान श्रेष्ठ, प्रकाश अधिकारी, राजेश्वर खनाल, जगन्नाथ पौडेल, केशव कण्डेल, गौरव श्रेष्ठको नाम केन्द्रमा पठाइएको छ। तीन नम्बरमा सांसद रामकृष्ण घिमिरे, कृष्णलाल सापकोटा, अञ्जनी श्रेष्ठ, पृथ्वीमान गुरुङ मध्ये एकजनाले टिकट पाउने भएका छन्। एमाले क्षेत्र नम्बर एकबाट पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको नाम प्रतिनिधि सभा उम्मेद्वारका लागि सर्वसम्मति जुटाएको छ। त्यस्तै दुईबाट सांसद एवं जिल्ला अध्यक्ष कृष्णभक्त पोखरेलको नाम सिफारिस भएको छ। तीन नम्बर क्षेत्रमा भने घनश्याम भट्टराई, शङ्कर थपलिया, शारदा कुमाल, बिना तिमल सिन्हाको नाम सिफारिस भएको एमालेका जिल्ला उपाध्यक्ष तेजेन्द्र खड्काले जानकारी दिनुभएको छ। माओवादीसँग तालमेल गर्ने सहमति भएको र सिट बाँडफाँडको टुङ्गो नलागेको उहाँले जानकारी दिनुभएको छ। भागभण्डा अनुसार दुई नम्बर क्षेत्र एमाले र एक नम्बर क्षेत्र माओवादीले पाउनेछन्। उहाँका अनुसार एक र दुई नम्बर एमालेलाई र तीन नम्बर क्षेत्र अध्यक्ष दाहाललाई छाडिनेछ। खड्काले समानुपातिक प्रदेश र प्रतिनिधि सभा सहित करिब 90 जनाको नाम सिफारिस गरी केन्द्रमा पठाइएको जानकारी दिनुभएको छ। त्यस्तै क्षेत्र नम्बर तीनबाटै राप्रपा लोकतान्त्रिकका केन्द्रीय उपाध्यक्ष एवं वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डे चुनावी प्रतिस्पर्धामा उत्रने तयारीमा रहनु भएको छ। 64 सालको संविधानसभा सदस्यमा क्षेत्र नम्बर दुईबाट निर्वाचित रामबहादुर थापा फेरि गृह जिल्लामा चुनाव लड्ने तयारीमा रहनु भएको छ। चुनाव जितेर गएपछि फर्केर नआएको आरोप लाग्दै आउनुभएका थापाको नाम जिल्लाबाट सिफारिस भएर केन्द्र पठाइएको छ। क्षेत्र नम्बर एकमा राप्ती नगरपालिका, खैरनी नगरपालिका र रत्नगर नगरपालिका पर्दछन्। क्षेत्र नम्बर दुईमा कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका र भरतपुर महानगरपालिकाको 10 वटा वडाहरू पर्दछन्। त्यस्तै क्षेत्र नम्बर तीनमा माडी नगरपालिका र महानगरपालिकाको 19 वटा वडाहरू समेटिएका छन्। नेपालमा नै पहिलो पटक चितवनको रत्नगर नगरपालिका वडा नम्बर 14 कोरियन लगानीको नयाँ उद्योग खुलिएको छ। सुरक्षित र घर स्मार्ट घरको सपना भने नारासहित कोरियाली एसवाई ग्रुपले पूर्व चितवनको रत्नगर पिठुवा एसवाई प्यानल नेपाल नामक उद्योग खोलेको हो। आगामी 3 महिनाभित्र सञ्चालनमा ल्याउने उद्योगको एक समारोहका बीच आज रत्नगर नगरपालिकाका मेयर नारायण वन, पूर्व राजदूत दुर्गेमान सिंह र एसवाई ग्रुपका अध्यक्ष होङ योङ दोङले संयुक्त रूपमा दीप प्रज्वलन र साबेलमा बालुवा थुपारेर शिलान्यास गर्नुभएको छ। भूकम्प प्रतिरोधात्मक र वातावरण मैत्री स्ट्यान्डर्ड बेज प्यानल, युपी विशेष झाल र स्टिल ढोका लगायतका सम्पूर्ण घर निर्माणका सामग्री उत्पादन गर्ने कम्पनी हो। एसवाई प्यानल नेपाल अध्यक्ष दोनले जानकारी दिनुभएको छ। पूर्व राजदूत दुर्गेमान सिंहको 35 कट्ठा क्षेत्रफल जग्गामा 20 वर्षको लागि भाडामा लिएर आफूहरूले नेपालमा औद्योगिक क्षेत्र विकासका लागि विदेशी लगानीका रूपमा उद्योग 3 महिनाभित्र नै सञ्चालनमा ल्याउन लागेको जानकारी दिनुभएको छ। 24 करोड रुपियाँ अधिकृत पुँजी राखी 60 करोड रुपियाँको लगानीमा सञ्चालनमा ल्याउने आउने उद्योगले 120 जनालाई रोजगारी दिने समेत उहाँले बताउनु भएको छ। यसअघि 6 वटा देशमा उद्योग विस्तार गरिसकेको एसवाई ग्रुपको नेपालमा यो 7 कम्पनी हो। स्थानीय जनताको उन्नति, आर्थिक उन्नति र समृद्धिका लागि रोजगार, शिक्षा र स्वास्थ्य क्षेत्रमा सकेसम्म सहयोग गर्ने समेत उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपालको इतिहासदेखि नै दुई ठुला देश चीन र भारतको बीचमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिसकेको सार्वभौम सत्ता सम्पन्न मुलुक भएकोले संसारको नजरमा नेपालमा परिसकेको उहाँको भनाइ छ। आर्थिक विकास भिजन 2030 सफल पार्न सरकारले नेपाली जनताको प्रति व्यक्ति आय 3 जना गुणा वृद्धि गरी गर्ने सुनाइएको छ। नेपालको आर्थिक विकासमा विदेशी लगानीलाई प्रोत्साहन र आउने प्रेरित गर्ने गरी आफूहरूको अभियान समेत रहेको कम्पनीका प्रशासकीय प्रमुख देवेन्द्र सम्बाहम्फेले बताउनु भएको छ। सो अवसरमा बोल्दै पूर्व राजदूत सिंहले विश्वमा नै आर्थिक क्रान्तिका अग्रणी रूपमा भूमिका खेलेको कोरियाबाट नेपालीहरूलाई समेत अग्रसर गराउन आफूहरूले जग्गा उपलब्ध गराए विदेशी लगानी भित्राएको दावी गर्नुभएको छ।
चितवनको भरतपुर अस्पताल आँखा अस्पतालमा आँखाको नानी संकलन केन्द्र स्थापना गरिने भएको छ। नेपाल नेत्र ज्योतिष संघद्वारा सञ्चालित आँखा अस्पतालले यसै साताबाट नानी संकलन केन्द्र सञ्चालन गर्ने आज अस्पताल परिसरमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। समाजसेवी भीमराज पाठकले आफ्नो दम्पतिको नाममा रहने गरी संकलन केन्द्र स्थापनार्थ 1.5 करोड रुपियाँ सहयोग गर्ने भएपछि नेपाल नेत्र ज्योतिष संघ चितवनको लामो समयदेखिको सपना साकार हुने भएको हो। वृद्धाश्रम बनाउने राख्नुभएका समाजसेवी पाठकले आँखाको ज्योति दिने जस्तो पुण्य काम अरू हुन नसक्ने भन्दै सहयोग गर्ने निर्णय गरेको बताउनु भएको छ। विश्व दृष्टि दिवसको अवसर पारेर पुण्यको काम सुरुवात भएको उहाँले बताउनु भएको छ। काठमाडौँ स्थित तिलगङ्गा आँखा अस्पतालमा रहेको नेपाल आँखा बैङ्कमा यहाँ संकलित आँखाको नानी राख्नको लागि सम्झौता भइसकेको अस्पताल सञ्चालक समितिका अध्यक्ष चिजकुमार मास्केले जानकारी दिनुभएको छ। आँखा संकलन केन्द्र सञ्चालन पूर्व नै भरतपुर आँखा अस्पतालमा नानीको प्रत्यारोपण सुरु गरिसकिएको छ। नानी प्रत्यारोपणका लागि अस्पतालमा कार्यरत डाक्टर पुष्पा गिरी श्रेष्ठ भारतको तमिलनाडु स्थित अरविन्द आँखा अस्पतालबाट थप अध्ययन गरेर आइसक्नु भएको बताउनु भएको छ। अध्ययन सक्राए लगतै उहाँले यहाँ 4 जनाको सफल नानी प्रत्यारोपण कार्य गरेको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको थियो। अर्का एक प्राविधिक काशीराम बासकोटाले तिलगङ्गा आँखा अस्पताल काठमाडौँमा आँखाको नानी सिक्ने सम्बन्धी तालिम लिएर आउनु भएको छ। दक्षता हासिल गरिसके यसबारे थप काम अघि बढाउन लागेको डाक्टर गिरीले बताउनु भएको छ। नानी सङ्कलनपछि अप्टिसोल मिडिया र कर्निसोल मिडिया नामक रसायनमा राखेर सुरक्षित काठमाडौँ आँखा बैङ्क पठाइनेछ। भविष्यमा आँखा बैङ्क स्थापना गर्ने योजना रहे पनि अन्तर्राष्ट्रिय आँखा बैङ्कबाट सम्बन्धन प्राप्त गर्न धेरै प्रक्रिया पुरा भइ नसकेकाले हाल सङ्कलन केन्द्र मार्फत काम सुरु गर्न लागिएको प्रस्तावित आँखा बैङ्कका संयोजक प्रभात कुमार जोशीले बताउनु भएको छ। कालिका एफएम प्रालीले 15 वर्ष पार गरी 16 वर्षमा प्रवेश गरेको छ। 2050 साल असोजको 26 गते स्थापना भएको कालिका एफएम प्राली गीत सङ्गीत अनि मनोरञ्जनको क्षेत्रमा सदैव अगाडि रहेको छ। स्थापना कालदेखि नै एफएमले समाजमा प्रत्यक्ष सरकार राख्ने विषयवस्तुलाई मान्यता दिँदै आएको छ। एफएम प्रालीको 15 वार्षिक उत्सवको अवसरमा असोज 1 गतेबाट आयोजित सम्पूर्ण कार्यक्रमको आज समापन भएको छ। गैडाकोटको नारायण रिसोर्टमा सञ्चालन भएको कार्यक्रमलाई सम्बोधन गर्दै महजोडी हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले गीत सङ्गीतसँगै समाज सेवामा कालिका मिडिया देशकै उदाहरण नै बनेको बताउनु भएको छ। कालिका म्युजिक अवार्ड तथा वार्षिक उत्सव समापन समारोह कार्यक्रममा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट, प्रहरी प्रमुख दीपक थापा, ट्राफिक प्रहरी प्रमुख सन्तोष पन्त लगायतको उपस्थिति रहेको थियो। म्युजिक अवार्ड विभिन्न विधाहरूमा वितरण गरिएको थियो। विश्व खबरमा भोपालो आर्थिक समाचारको भूकम्प र नाकाबन्दीपछि गत वर्ष केही तङ्ग्रिएको अर्थतन्त्रका मुख्य सूचक फेरि धमिलिएका छन्। बाढी पहिरोको कारण कृषि उपजमा परेको प्रभावसँगै रेमिट्यान्स आप्रवाहमा सुधार नहुनु, उच्च व्यापार घाटा, ऋणात्मक भुक्तानी सन्तुलन, बढ्दो रकमान्तरण र लक्ष्यभन्दा न्यून राजस्वको कारण समग्र अर्थतन्त्र खस्किँदै गएको हो। साउनदेखि सुरु आर्थिक वर्ष 74-75 को पहिलो दुई महिनामा राजस्व लक्ष्य अनुसार उठेको छैन। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार साउन महिनामा देश भित्रने भन्दा बाहिरिने रकम बढी भएकाले मुलुकले अन्तर्राष्ट्रिय कारोबारमा करिब 3 अर्ब रुपियाँको खुद घाटा बेहोरेको छ। निर्यात घट्दो क्रममा छ भने अर्थतन्त्रको मेरुदण्ड मानिएको रेमिट्यान्स आप्रवाहमा पनि सुधार हुन सकेको छैन। अर्थतन्त्रमा करिब 8% हिस्सा राख्ने धान खेती पूर्वका 33 जिल्लामा गएको बाढी पहिरोको कारण क्षति पुगेको छ। सरकारको जथाभावी भुक्तानीले चालु खर्चमा ठुलो दबाव परेको छ। जथाभावीको खर्च नियन्त्रणका लागि अर्थ मन्त्रालयको संरचनाले दबाव झेल्नै नसकेको कारण यस्तो समस्या
सिर्जना भएको पूर्व अर्थ सचिव रामेश्वर खनालले बताउनु भएको छ। 2056-57 र 2057-58 कर्मचारीहरूलाई तलब नै खुवाउन नसकिएको र शिक्षकहरूलाई असारको तलब साउनमा खुवाइएको उहाँले बताउनु भएको छ। अहिले नै चालु खर्च भुक्तानी गर्न नसक्ने अवस्थामा त पुग्दैन होला, तर अर्थ मन्त्रालय यही पारामा गयो भने 2-3 वर्षमा त्यति बेलाको जस्तो स्थिति आउन सक्ने र त्यस्तै अवस्था सिर्जना हुने गरी अर्थ मन्त्रालयले पूर्व अर्थमन्त्री वर्षमान पुनको पालादेखि जथाभावी खर्च गर्न थालेको खनालले बताउनु भएको छ। अर्थतन्त्रमा मुख्य योगदान दिने क्षेत्रमा आर्थिक वृद्धि दर 4-5% बीच सीमित हुने तथ्याङ्क दात्र निकायहरूले सार्वजनिक गरेका छन्। मुख्य गरी बाढीका कारण कृषि क्षेत्रमा परेको प्रभाव, रेमिट्यान्सको सुस्त वृद्धि र निरन्तर बढिरहेको व्यापार घाटाका कारण वृद्धि दर 4.5% सीमित हुने विश्व बैङ्कको भनाइ छ। बैङ्कका अनुसार 17 लाख जनसङ्ख्या बाढी पहिरोको कारण यस वर्ष प्रभावित भएका छन्। रेमिट्यान्स साउनमा 7% बढेको देखिए पनि गत वर्ष 2.5% घटेकाले आशा गरे अनुरूप रेमिट्यान्स आउन सकेको छैन। एसियाली विकास बैङ्कले आर्थिक वृद्धि दर 4.7% मात्रै रहने जनाएको छ। एडिबीका अनुसार कृषि क्षेत्रको वृद्धि दर 2.7% मात्रै हुने गरेको देखाएको छ, जबकि गत वर्ष कृषि क्षेत्र 5.3% बढेको थियो। एडिबीले यसअघि आफैले गरेको प्रक्षेपणलाई घटाएको हो। सुरुमा 5.4% दरले नेपाली अर्थतन्त्र बढ्ने एडिबीको प्रक्षेपण थियो। यी दुई निकायको प्रक्षेपण सरकारको भन्दा झन्डै 3% कम हो। सरकारले 7.2% दरले वृद्धि हुने प्रक्षेपण गरेको छ। चुनावको कारण अर्थतन्त्रमा केही सुधार हुने पूर्व अर्थ सचिव रामेश्वर खनालले बताउनु भएको छ। चुनावमा उम्मेदवारले पैसा खुवायो भन्ने आइरहेको छ। खानु भ्रष्टाचार हो, तर पैसा भने बजारमा आउने बैङ्किक प्रणालीको तरलतामा आउने र बजार चलायमान हुने उहाँले बताउनुभयो। प्रदेश र सङ्घको निर्वाचनमा उम्मेदवारहरूले अर्बौँ खर्च गर्छन्। निर्वाचन आयोगले नै 10-15 अर्ब खर्च गर्छ। सो कारणले आन्तरिक उत्पादन उपभोग्य बढाउने उहाँले बताउनु भएको छ। विगतका चुनावमा अन्य वर्षभन्दा बढी वृद्धि भएकाले निर्वाचनले अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने विगतको अनुमान छ, अनुभव रहेको छ। तर आचार संहिता र कर्मचारी निर्वाचनमा खुटिएका कारण पुँजीगत खर्चमा भने नकारात्मक प्रभाव पर्ने देखिन्छ। नेपाल राष्ट्र बैङ्कले आज तोकेको विनिमय अनुसार 1 साउदी रियालको खरिदर 27.71 रुपियाँ र बिक्री दर 27.87 रुपियाँ रहेको छ। त्यस्तै कतारी रियाल 1 को खरिदर 28.55 रुपियाँ र बिक्री दर 28.71 रुपियाँ रहेको छ। युए दिरहम 1 को खरिदर 28.30 रुपियाँ र बिक्री दर 28.46 रुपियाँ तोकिएको छ। मलेसियन रिङ्गिट 1 को खरिदर 24.61 रुपियाँ र बिक्री दर 24.76 रुपियाँ रहेको छ। कोरियन बन 100 को खरिदर 9.17 रुपियाँ र बिक्री दर 9.22 रुपियाँ रहेको छ। एक कुवेती दिनारको 1 को खरिदर 344.09 रुपियाँ छ भने बिक्री दर 346.08 रुपियाँ रहेको छ। एक बहराइन दिनारको खरिदर 275.43 रुपियाँ र बिक्री दर 277.02 रुपियाँ रहेको छ। नेपाल राष्ट्र बैङ्कले तोकेको दरमा वाणिज्य बैङ्कहरूले भने केही रकम तलमाथि गएर मूल्य तोक्न सक्नेछन्। स्पेनका प्रधानमन्त्री मारियानो राजोएले क्याटालोनिया सरकारले स्पेनबाट स्वतन्त्र भएको घोषणा गरेको हो कि होइन भनेर स्पष्ट पार्न त्यहाँका नेताहरूलाई आग्रह गर्नु भएको छ। क्याटालोनियाका न्यायमा प्रत्यक्ष शासन लागू गर्न संविधानको धारा 155 सक्रिय पार्नु अघि प्रधानमन्त्री राजोएले सो आग्रह गर्नुभएको हो। क्याटालोनियालाई स्वतन्त्र राज्य घोषणा गरेपछि भने सो धारा लागू हुन नसक्ने बताइएको छ। क्याटालोनिया समस्याबारे बसेको मन्त्री परिषदको आकस्मिक बैठकपछि संवाददाताहरूसँग राजोएले सुरुमा क्याटालोनिया सरकारले स्वतन्त्रता घोषणा गरेको हो कि होइन भन्ने बारेमा सोध्नु भएको
यदि त्यसो गरेको भए सरकारले सोही बमोजिम निर्णय गर्ने जानकारी दिनुभएको छ। केन्द्रीय सरकारले सबैभन्दा पहिले सो राज्यको स्वायत्ततालाई निलम्बन गर्ने कदम उठाउने जनाएको छ। क्याटालोनिया सरकारले मङ्गलबार जनमत सङ्ग्रहको परिणामलाई उद्धृत गर्दै स्वतन्त्रताको घोषणा गरेको बताएको छ। त्यही सूचनाका आधारमा स्पेनी सरकारले जवाब माग गरेको हो। क्याटालोनियाका नेताहरूले मङ्गलबार स्वतन्त्रता सम्बन्धी घोषणामा हस्ताक्षर गरे पनि केन्द्रसँग वार्ताका लागि निर्णय स्थगित गरेका छन्। जनमत सङ्ग्रहपछि लगत्तै राज्यको घोषणा गर्नुपर्ने माग राख्दै पूर्व पृथकतावादी नेताहरूले स्पेन सरकार विरुद्ध आन्दोलनको घोषणा समेत गरेका छन्। विश्व समुदाय र स्पेन सरकारले भने सो जनमत सङ्ग्रहको संवैधानिकतामाथि प्रश्न उठाएका छन्। स्पेन सरकारले क्याटालोनियालाई स्वतन्त्रता दिन नसकिने बताएको छ। सो